गृहमन्त्री रवि लामिछानेलाई समितिको पत्र सडकमा ट्राफिक स्वयंसेवक खटाएको बारे जवाब दिन आउनुहोस्। रवि लामिछानेले मनमर्जी गरेको आरोप, राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र पेश। एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले बालुवाटारमा खैला पहिला फेरि एउटा नयाँ आन्दोलनको तयारीमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुलुकमै उद्यमशीलता विकास गर्न आवश्यक छ। अत्याधिक गर्मीका कारण धरानका विद्यालय पनि बन्द। बुढा नीलकण्ठ गएर माधव कुमार नेपालले ल्याएको तरङ्ग प्रचण्डलाई झस्काए। राज्य व्यवस्था समितिबाट संवैधानिक परिषद सम्बन्धी विधेयक पारित। राज्य व्यवस्था समिति सभापति खतिवड़ाले भने सडकका भरमा नागरिकलाई सडकमा दुःख दिन पाइँदैन। गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा फेरि किन भयो स्थगित, यसबारेमा पनि सम्पूर्ण जानकारी। संवैधानिक परिषदमा प्रधानमन्त्री निर्णायक ओलीको सुरुवात, प्रचण्डलाई धक्का लाग्ने सङ्केत। माधव कुमार नेपालकै कारण गठबन्धन फुटको सङ्घारमा र सरकारले जालझेल गरेर संसद अन्त्य गर्न खोजेपछि गृहमन्त्री विनय समिति गठन गर्न तयार भए गगन कुमार थापा। गृहमन्त्रीलाई समितिले बुझायो यस्तो पत्र। रवि लामिछाने चारतिरबाट घेराबन्दीमा, लामिछाने विरुद्धको मुद्दा स्थगित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र, वर्ग र जनताको निम्ति फेरि एउटा नयाँ आन्दोलनको तयारीमा रहेको बताएका छन्। बिहीबार काठमाडौँमा जनसंस्कृति महासङ्घ नेपालको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले क्रान्तिको बाटो सरल रेखामा नजाने बताए। उनले सरकारको तर्फबाट सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा नगरिएको बताएका छन्। उनले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई गम्भीरताका साथ हेर्ने हो भने समाजवादको बिउ रोप्ने प्रयास गरिएको उल्लेख गरेका छन्। उनले समाजवादको निम्ति एकता आवश्यक रहेको भन्दै सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तय पार्नु रहेको बताए। उनले कृषिलाई आधार बनाएर र आइटीलाई अगाडि बढाएर मात्रै समाजवाद यात्रामा अगाडि बढ्न सक्ने जानकारी गराएका छन्। अब समाजवादको एउटा नयाँ यात्रातिर हामी छौँ। त्यहाँ भने जस्तै समाजवादले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा ठुलो शक्ति सञ्चयको अपेक्षा गर्दछ। आफ्नो देशभित्र मात्रै होइन, विश्वभरका श्रमिकहरूसँग, सबै न्यायप्रेमी जनसमुदायसँग एउटा ठुलो एकताको अपेक्षा राख्दछ। हामीले समाजवादी क्रान्तिको कुरा गर्दा हामीले भनेका के छौँ भने अहिले आधार निर्माण गर्ने कुरालाई मुख्य भनेका छौँ। हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु नै हो। हामी कोही कन्फ्युजमा बस्नु हुँदैन। हामीले अहिले समाजवादी मोर्चा बनाउने कुरा वा वामपन्थी ध्रुवीकरणको निम्ति पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँग नै सम्बन्धित छ। हामी कोही दुविधामा बस्नु हुँदैन। प्रधानमन्त्री दाहालले राष्ट्र र जनताको निम्ति फेरि पनि एउटा नयाँ आन्दोलनको तयारीका रूपमा अगाडि बढिरहेको बताएका छन्। अहिले सरकारको तर्फबाट पनि खाली सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा गरिएको छैन। भर्खरै अघि सारिएको नीति तथा कार्यक्रमलाई गहिरो हेर्नुभयो भने वा अस्ति मात्रै प्रस्तुत भएको बजेटलाई राम्रोसँग हेर्नुभयो भने समाजवादका भ्रूणहरू, समाजवादको बिउ रोप्ने प्रयास गरिएको छ। समाजवादको निम्ति एकता आवश्यक छ, दाहालले थपे। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले नेपालको अर्थतन्त्रको केन्द्र वैदेशिक रोजगारबाट प्राप्त रेमिटान्स बनेको बताएका छन्। नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले बिहीबार आयोजना गरेको बधाई, शुभकामना तथा धन्यवाद कार्यक्रममा उनले नेपालको अर्थतन्त्रको मुख्य माध्यम वैदेशिक रोजगारबाट प्राप्त रेमिटान्स भएको बताए। वैदेशिक रोजगारमा गएका श्रमिकले दुःख गरेर पठाएको रकमबाट नेपालको अर्थतन्त्र चलेको छ। मुलुकको अर्थतन्त्रको मुख्य माध्यम वैदेशिक रोजगारमा गएका नेपालीको बनेको छ। उनले भने महामन्त्री थापाले प्रत्येक वर्ष झन्डै 5 लाख नेपालीलाई रोजगार आवश्यक परे पनि देशले रोजगार दिन नसकेका कारण विदेशिनु पर्ने बाध्यात्मक अवस्था सिर्जना भएको थापाको भनाइ छ। आगामी 1 दशक नेपालका लागि वैदेशिक रोजगार यथार्थ भएको उनको दाबी छ। पूर्व मन्त्री समेत रहेका थापाले विक्रमसम्म 2046 को परिवर्तनपछि तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारको पालामा निजी क्षेत्रबाट धेरै उद्योग धन्दा सञ्चालन भए पनि 10 वर्षे जनयुद्ध र देशको राजनीतिक अस्थिरताका कारण बन्द भएको ठकुवा गरेका छन्।
महामन्त्री थापाले नेपाली कांग्रेसको संगठन विस्तारमा नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनको ठूलो भूमिका रहने बताए। पार्टीले वैदेशिक रोजगारको क्षेत्रमा नीति बनाउँदै गर्दा एसोसिएसनले महत्त्वपूर्ण राय सल्लाह सुझाव दिने महामन्त्री थापाले अपेक्षा गरेका छन्। उनले वैदेशिक रोजगार व्यवसायका सम्बन्धमा देखिएका समस्या समाधान गर्नका लागि पार्टी लाग्ने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जवाबका लागि बोलाएको छ। मापसी लगायत विभिन्न अभियोगमा कारबाहीमा परेकालाई कानुन विपरीत सडकमा ट्राफिक बनाएर खटाएको विषयमा जवाब दिन उनीहरूलाई बोलाइएको हो। गणतन्त्र दिवसको अवसरमा घोषणा गरेर मापसीसहित ट्राफिक नियम उल्लङ्घनको कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवक बनाउने निर्णय कुन कानुन अनुसार गरेको भनेर सोमबार शुक्रबार गृहमन्त्रीलाई बोलाइएको समितिले जनाएको छ। उनलाई भोलि शुक्रबार समितिमा उपस्थित भएर जवाब दिन आग्रह गरिएको छ। बिहीबार बसेको समिति बैठकमा समसामयिक विषयमा भएको छलफलमा कुनै पदमा बसेको व्यक्तिको घोषणालाई कानुन मान्न नसकिने निष्कर्षपछि गृहमन्त्रीलाई बोलाएर जवाब माग्ने निर्णय भएको छ। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसका दिन आफूले थालेका सकारात्मक पहलका रूपमा महिला ट्राफिक प्रहरीलाई रजसोला भएका बेला 4 दिन सडकमा ड्युटी गर्नु नपर्ने र ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवक परिचालनबाट ट्राफिक व्यवस्थापन गर्ने घोषणा गरेका थिए। गृहमन्त्री लामिछानेको त्यही घोषणाका आधारमा बुधबारदेखि नै ट्राफिक प्रहरीले कारबाहीमा परेकाहरूलाई सडकमा उतारेको थियो। दर्शक महानुभाव, त्यसैगरी पटक पटक बार्गेनिङ गर्दै आएका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बुधबार विपक्षी मोर्चाको बैठकमा गएपछि सत्तापक्षमा तरङ्ग पैदा भएको छ। नेपाल प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जसपा नेपाल र लोकसभाका शीर्ष नेतासँग छलफलमा जुटेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि मन्त्रीसम्मले अनेक सन्देह व्यक्त गरेका छन्। बिहीबार विराटनगर पुगेका प्रधानमन्त्री प्रचण्डले माधव नेपालप्रति असन्तुष्ट व्यक्त गरे। माधवजी अलि अगाडि देखिने उता पनि यता पनि दुवैतिर जोडिने जस्तै गर्दै आउनु भएको छ, तर पनि अहिले उहाँ हामीभन्दा बाहिर जानुहुन्न। प्रचण्डले भने आज बिहान मात्रै पनि उहाँसँग कुराकानी भयो। यस क्रममा उहाँले सत्ता समीकरणभन्दा बाहिर नजाने भनेर स्पष्ट पार्नु भएको छ। नाटकीय रूपमा कांग्रेस सहकारी प्रकरणको छानबिन समितिमा रवि लामिछानेको नाम राख्नबाट ब्याक भए लगतै नेपालले विपक्षी मोर्चाको बैठक जोइन गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालको यो मुखपछि प्रचण्ड मात्रै बोलेरन्। वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले त आपत्ति नै जनाए। प्रेस चौतारीले बिहीबार कैलालीको धनगढीमा गरेको कार्यक्रममा भण्डारीले माधव कुमार नेपालको सत्ता र विपक्ष दुवैतिरको भूमिकाले उनलाई क्षति पुर्याउने चेतावनी दिएका छन्। सत्तामा बसेर प्रतिपक्ष र विपक्षीसँग छलफल गरेर दोहोरो भूमिका देखाउँदाको क्षति उहाँलाई हुन्छ। यस्तो प्रवृत्ति भएका पार्टी विचार र अस्थिरताले निम्ताउने सङ्कट लामो समय रहँदैनन्। भण्डारीले भने सत्तामा बस्ने तर प्रतिपक्षसँगको पनि सिरानी थापिराख्ने कुरा माधव कुमार नेपालका लागि स्वास्थ्यका लागि हानिकारक छ। प्रधानमन्त्री र जिम्मेवार मन्त्रीको यो भनाइले पनि नेपालको विपक्षीसँगको उठबसले केही न केही तरङ्ग त ल्याएको बुझ्न सकिन्छ। समाजवादीकै एक केन्द्रीय सदस्यीय पार्टीको संस्थागत निर्णय अहिलेकै समीकरणबाट दायाँ बायाँ नगर्ने भए पनि सत्तामा दबाव र घोर्कीलाई स्वाभाविक मान्नुपर्ने बताउँछन्। यसअघि माधव कुमार नेपालले केन्द्र सरकारमा 2 मन्त्री पठाए पनि आफूसहितको सहमति नगरी विश्वासको मत नदिने चेतावनी दिएका थिए। पछि पुनः एमाले माओवादी रासपा र समाजवादी बीच 7 बुँदे सहमति भएको थियो। अहिलेसम्म पार्टीको संस्थागत निर्णय यही समीकरणको पक्षमा छौँ भन्ने छ, तर अध्यक्ष किन विपक्षीको बैठकमा जानुभयो उहाँकै तर्क होला। केन्द्र र प्रदेशमा पेलिनु परेको एमालेका अध्यक्ष नेताबाट अपमानित हुनु परेको नोकझोक पनि होला, ती केन्द्रीय सदस्य नेता भन्छन्। सत्ता राजनीतिमा दबाब दिने घोर्क्याउने जस्ता काम नियमित भइरहन्छन्। यसलाई धेरै अस्वाभाविक रूपमा लिनु हुँदैन। देउबाको निवासको छलफलमा नेपालसँग मेटमणि चौधरी बाहेकका अरू नेता पनि देखिएका थिएनन्। माधव कुमार नेपाल बुढा नीलकण्ठ पसेकै भोलिपल्ट सोही पार्टीका नेता झलनाथ खनाल भने बाहिर बालुटार पुगेका थिए। नेपालले विपक्षीसँग वार्ता गरे लगतै पार्टीमा नेपाल विरुद्ध खेमामा रहेको झलनाथ खनाल बुढा नीलकण्ठमा पुग्नलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। भन्नलाई मध्य प्रदेशको सम्भावित समीकरणबारे छलफल भनिए पनि केन्द्रदेखि प्रदेशसम्मका धेरै कुरा भएको नेताहरूले बताएका छन्। बैठकमा बजेट र सहकारीको छानबिनका लागि बनेको विशेष संसदीय समितिबारे पनि छलफल भएको छ। हामीले विपक्षी गठबन्धनलाई बलियो बनाएर अगाडि बढ्ने सहमति गरेका छौँ, लोकसभाका एक नेताले भनेका छन्। प्रतिक्रिया दिँदै उनले भने हाम्रो छलफलमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी हुनुहुन्थ्यो। उहाँसँगको मुख्य छलफल मध्य सरकारमा केन्द्रित रहेर भएको छ। उहाँले मध्य सरकारको बारेमा पार्टीमा निर्णय गरेर टुङ्गो दिन्छु भन्नुभएको छ। मधेसमा जसपाको विभाजनपछि यही पार्टीका सरोज कुमार यादवले विश्वासको मत पाउँछन् कि पाउँदैनन् भन्ने संशय देखिएको छ।